नमस्ते, आजको यो पार्ट फ्लो फर्दर ट्युटोरियलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी बेसिकली फ्लटरमा चाहिँ फायरबेस कसरी कनेक्ट गर्ने भनेर म सिकाउने छु। अब फायरबेस भनेको के हो भनेर पहिला बुझौँ। फायरबेस भनेको एउटा ब्याकएन्ड एज अ सर्भिस एप डेभलपमेन्ट प्लेटफर्म जसले चाहिँ के ब्याकएन्ड सर्भिस प्रोभाइड गर्छ भन्दाखेरि रियल टाइम डाटाबेस, क्लाउड स्टोरेज र अथेन्टिकेसन सर्भिस प्रोभाइड गर्ने भयो। र फायरबेस भनेको एउटा गुगलले प्रोभाइड गरेको सर्भिस जसले चाहिँ ब्याकएन्ड परफर्म गर्ने भयो हाम्रो एप्लिकेसनमा। त अब आउनुहोस्, अब हामी फायरबेस कसरी कनेक्ट गरौँ भनेर म सिकाउने छु हाम्रो फ्लटर एपमा। अब पहिला के गरौँ भन्दाखेरि एउटा फ्लटरको एपको नेम दिनुपर्ने हुन्छ। त्यसको लागि मैले अलरेडी ई ड्राइभमा फ्लटर भन्ने फोल्डर बनाइसकेको छु। अब यसभित्र एउटा एप्लिकेसनको नाम दिनुपर्ने हुन्छ र त्यसको लागि म सिएमडी युज गर्नेछु, सिएमडी टाइप गर्नेछु। अनि त्यसपछि म एप्लिकेसन नेम क्रिएट गर्नेछु हाम्रो फ्लटर एपको लागि, फ्लटर क्रिएट र फायरबेस भनेर नाम लेख्नेछु। र यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा यो क्यापिटल लेटर हुनु भएन र स्पेसिङ दिनु भएन। स्पेसिङ दिने हो भने अन्डरस्कोरले सेपरेट गर्नुपर्ने हुन्छ। र अहिलेको लागि म इन्टर गर्नेछु। अहिले चाहिने फायरबेसमा सबै फाइलहरू अटोमेटिक बनाइदिन्छ। र अब त्यसपछि हामी यो फायरबेस भन्ने ओपन गर्नेछौँ। एप्लिकेसन क्रिएट गरेको नाम ओपन विथ कोड गर्नेछु। अब यहाँ तपाईँले अब भिएस कोड कन्सोल देख्नु हुनेछ। मैले एप्लिकेसन ओपन गरिसकेको छु फ्लटरको। आजको हाम्रो मेन मोटिभ भनेको नै अब यो फ्लटरलाई चाहिँ फायरबेससँग कसरी कनेक्ट गर्ने भनेर म सिकाउने छु। हामी मेन काम चाहिँ यो लिभ फोल्डरभित्र गर्नेछौँ, मेन डट भित्र। र हामीलाई हेल्प गर्ने चाहिँ यो postfed.yml ले। अब त्यसपछि म गुगलमा गएर फायरबेस ओपन गर्नेछु, फायरबेस। google.com जानेछु। यसले फायरबेसको कन्सोल देखाउनेछ। त्यसपछि हजुरले के गर्नुहुन्छ भन्दाखेरि यहाँ टपको राइटपट्टि छ नि गो टु कन्सोल, यसमा क्लिक गर्ने। यो लोडिङ हुँदैछ, नआत्तिनु होला, बिस्तारै लोड हुँदैछ। गो टु कन्सोलमा जाने। गो टु कन्सोलमा गएपछि यहाँ फेरि अर्को कन्सोल हजुरहरूले देख्नुहुनेछ। अनि त्यसपछि मैले यहाँ एड भनेरमा टाइप गर्नेछु, एड प्रोजेक्टमा क्लिक गर्नेछु। र तपाईँको यहाँ प्रोजेक्टको नाम दिनुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ म फायरबेस नै दिनेछु। हाम्रो एप्लिकेसनको नाम के छ त्यही दिनेछु, फायरबेस भनेर, फायरबेस एप। र त्यसपछि म यहाँ कन्टिन्यू गर्नेछु। अनि त्यसपछि यो गुगल एनालिटिकल यो इनेबल गर्नुपर्ने हुन्छ त हजुरहरूले। त्यसपछि कन्टिन्यू गर्ने। यहाँ तपाईँको एकाउन्ट चुज गर्नुपर्ने हुन्छ। म डिफल्ट मेरो फायरबेसको एकाउन्ट नै राख्नेछु। त्यसपछि क्रिएट प्रोजेक्ट गरिदिने। यसले अब एकैछिन टाइम लिनेछ हाम्रो प्रोजेक्ट क्रिएट गर्नको लागि फायरबेसमा।
त्यसपछि कन्टिन्यू गरिदिने र तपाई केमा हुनुहुन्छ, तपाई कुन प्लेटफर्ममा हुनुहुन्छ त्यसमा डिपेन्ड हुनुभयो। यदि तपाई iOS मा छ भने यसमा क्लिक गर्ने, एन्ड्रोइड मा छ भने यसमा क्लिक गर्ने र म अहिलेको लागि मेरो एन्ड्रोइड भएको हुनाले म एन्ड्रोइडमा क्लिक गर्ने छु। र एन्ड्रोइड प्याकेज नेम, यो प्याकेज नेम चाहिँ तपाईले अब फ्लटरमा क्रिएट गर्नुभएको नेम छ नि, यो त्यहाँ लेख्नु पर्ने हुन्छ। अब त्यसको लागि म यहाँ फ्लटर भन्ने फेरि ओपन गर्ने छु। र त्यो कहाँ हुन्छ भन्दाखेरि एन्ड्रोइड भित्र एप एसआरसी मेन यो एन्ड्रोइड म्यानिफेस्टो भित्र यो लेख्नु राख्नु पर्ने हुन्छ हजुरहरुले। यो अनि आफ्नो एन्ड्रोइडको नाम मैले एपीपी र यो एसएचए की चाहिँ अप्सन हो। अब तपाई यदि गुगलमा लगइन गर्नुहुन्छ भने यो इट इज कम्पल्सरी, यदि गुगलबाट लगइन गर्नु हुँदैन भने यसलाई स्किप पनि गर्न सक्नुहुनेछ। एसएचए की को लागि मैले यो कमान्ड त्यसमा राख्ने छु। यो कमान्ड चाहिँ मैले अर्कोमा राख्ने छु, Ctrl+C। यो कमान्डमा चाहिँ म कहाँ राख्ने छु भन्दाखेरि प्रोग्राम फाइल जावा भित्र जेडीके फाइल लिब फोल्डर बिन भित्र हुन्छ। अनि यहाँ सीएमडी टाइप गरिदिने, त्यसपछि अहिलेको पेस्ट गरिदिने र यहाँ चेन्ज गर्नुपर्ने हुन्छ हल्का। सागर तपाईले आफ्नो नाम दिनुपर्ने हुन्छ। मैले अलरेडी मेरो ल्यापटपको मेरो नाम दिइसकेको हुन्छ। यो चाहिँ चेन्ज हुन्छ तपाईको ल्यापटपको नेम अनुसार। अनि त्यसपछि मैले इन्टर गर्ने। अब यसले चाहिँ हाम्रो SSH1 की जेनेरेट गर्ने भयो। अब यो नम्बर चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ हजुरहरुले। म अहिलेको लागि म कट गर्ने छु, कपी गर्ने छु सरी, र गुगल आउने अनि यो Ctrl+V गरिदिने अनि रजिस्टर एप गरिदिने। त्यसपछि हजुरहरुले यो गुगल सर्भिस सजेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यो गुगल सर्भिस सजेसन कहाँ राख्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ राइट साइडमा तपाईहरुले देख्न सक्नुहुन्छ नि, यहाँ एप भित्र यहाँ राख्ने बाइ एपको भित्र। त्यसको लागि म ब्याक जाने छु। डाउनलोड Ctrl+X ड्राइभ Flutter Firebase अनि एन्ड्रोइड भित्र एपको भित्र राख्नुपर्ने हुन्छ त्यो गुगल सर्भिस सजेसन फाइल। म Ctrl+V गर्ने छु र त्यसपछि अब अर्को स्टेप हेरौँ, नेक्स्ट गरौँ। अब यहाँ तपाईहरुले केही डिपेन्डेन्सीहरु राख्नुपर्ने हुन्छ तपाईको फ्लटरको एपमा। पहिला के राखौँ भन्दाखेरि पहिला यो क्लास पार्ट राखौँ, यो कपी गरौँ। यो चाहिँ कहाँ राख्नुपर्ने हुन्छ भन्दाखेरि build.gradle मा राख्नुपर्ने हुन्छ। त्यसको लागि म फेरि फ्लटर ओपन गर्ने छु। यहाँ भित्र यहाँ त्यसको तल राख्नुपर्ने हुन्छ। र अर्को के छ भन्दाखेरि यो प्लगइन राख्नुपर्ने हुन्छ, एड प्लगइन यो पनि कपी गर्नुपर्ने हुन्छ। कपी गर्ने, फायरबेस ओपन गर्ने। यो त्यो चाहिँ कहाँ राख्ने भन्दाखेरि build.gradle प्रोजेक्टको एप मोडुलको build.gradle भित्र राख्नुपर्ने हुन्छ। त्यसको लागि यसमा राख्नुपर्ने हो त्यो।
यहाँ कपी गरिदिने र अर्को एउटा बाँकी छ यो फायरबेस एनालिटिकलले पनि कपी गरिदिने यो चाहिँ कहाँ राख्ने भन्दाखेरि यहाँ तल राखिदिने डिपेन्डेन्सीको ठ्याक्क तल र तपाईले यो मिनिमम एसटिके भर्जन 16 भएको छ यहाँ यसलाई 21 गर्नुपर्ने हुन्छ र अर्को चाहिँ एउटा कमान्ड टाइप गर्नुपर्ने हुन्छ हजुरहरूले multi-dex enable true भनेर राख्नुपर्ने हुन्छ के गरौँ भन्दाखेरि अब मैले multi-dex enable true गरेपछि अब म त्यसपछि के गरौँ भन्दाखेरि गुगलमा आउने छु त्यसपछि फेरि नेक्स्ट क्लिक गरिदिने छु नेक्स्ट गुगलमा आएपछि नेक्स्ट अब मैले यो एप रन गर्नुपर्ने हुन्छ रन गरौँ एपलाई स्टार्ट डिबगिङ sorry start debugging अब हुन्छ बिस्तारै यो चाहिँ हाम्रो मोबाइलको लाइभ प्रिभ्यू हजुरहरूले पनि देख्नु हुनेछ साइटमा यसलाई सानो बनाउँछु सुरुमा त यो एकछिन टाइम लाग्छ पछि एकदम फास्ट हुँदै जान्छ जब हामीले कोड गरेपछि कोड गर्दा हामीले जब कोड गर्छौं नि हामी त्यसपछि सेभ गर्दै यो रिस्टार्ट गर्ने अनि त्यसपछि हाम्रो आउटपुटमा अर्कै कन्सोल देखाउने छ एकछिन वेट गरौँ बिल भयो बिल त भयो एपीके अब मोबाइलमा हजुरले लाइभ प्रिभ्यू मात्र देख्नुहुनेछ लाइभ प्रिभ्यू अब त्यसपछि म यहाँ इन्स्टल क्लिक गर्नेछु फायरबेस भनेर आइसक्यो हाम्रो यो एपको यो डेमोको आउटपुट यहाँ हजुरले देख्नुहुनेछ साइटमा अब हेरौँ फायरबेस कनेक्ट भएको छ कि छैन भनेर हेरौँ त्यसको लागि म गुगलमा जानेछु यो एकछिन टाइम लिनेछ नआत्तिनु होला फाइनली चाहिँ हामीले फायरबेस चाहिँ फ्लटरमा कनेक्ट गरिसकेको छु अब यहाँ हजुरहरूले एउटा मेसेज देख्नु सक्नुहुनेछ नि कङ्ग्रेचुलेसन यु हेभ सक्सेसफुली एडेड फायरबेस टु योर एप हाम्रो फायरबेस चाहिँ हाम्रो एपमा अलरेडी एड भइसकेको छ अब कन्टिन्यू टु कन्सोल गर्ने त्यसपछि अब यसमा म केही कुराहरू भन्ने छु पहिला अथेन्टिकेसनमा जाउँ लोड हुँदैछ नआत्तिनु होला यो हुन्छ धैर्य गर्नु होला हामी अहिले लास्टको अन्तिममा छौं भिडियोको अन्तिममा छौं
पहिला हजुरहरूले अथेन्टिकेसनमा चाहिँ यो इनेबल गर्नुपर्ने हुन्छ युजर साइन इनबाट मैले अलरेडी गरिसकेको छु। त्यसपछि यहाँ साइन इन मेथडमा एकछिन म जानेछु। साइन इन यहाँ चाहिँ हजुरहरूले इनेबल गर्नुपर्ने हुन्छ इमेल पासवर्ड गुगल। अब हजुर गुगलबाट लगइन गर्नुहुन्छ भने यो गुगल इनेबल गर्नुपर्ने हुन्छ, अथवा इमेल र पासवर्डमा हो भने यो लगइन गर्नुपर्ने हुन्छ। यदि फेसबुकबाट लगइन गर्नु हो भने यो डिजेबललाई इनेबल गर्नुपर्ने हुन्छ। यो एनोमलसलाई पनि म इनेबल गरिदिन्छु। इनेबल अनि सेभ गरौँ। यो पनि इनेबल भइसक्यो एनोनमस। अब डाटाबेसतिर जाउँ। डाटाबेसमा के गर्न मिल्छ हेरौँ। डाटाबेसमा हाम्रो डाटाहरू स्टोर गर्ने भयो मेन त्यसको एक्जाम्पल। डाटाबेसमा दुईवटा छ, एउटा क्लाउड फाइल स्टोर र अर्को रियल टाइम डाटाबेस। र स्टोरेजमा जाउँ। स्टोरेजमा चाहिँ मेनली हाम्रो फाइलहरू यसमा स्टोर गर्न सक्छौँ। र हजुरहरूले यो फायरबेसमा कसरी कनेक्ट गर्ने हो भनेर हजुरले बुझिसकेको हुनुपर्ने छ। यदि केही समस्या आइपरेमा तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुनेछ, म त्यसको सकेसम्म रिप्लाई दिनेछु। हस् त आजलाई यति। धन्यवाद। थ्याङ्क यू।